लिम्पियाधुरा, कालापानी र लिपुलेक लगायत सीमा समस्याको सरकारले कूटनीतिक माध्यमबाट समाधान खोज्ने बहुचर्चित एमसीसी सम्झौता भने न्यूनतम साझा कार्यक्रममा समावेश भएन। तोकिएको समयमा महाधिवेशन गर्न नसक्ने अवस्था आएपछि वैधता जोगाउन कांग्रेस निर्वाचन आयोगसँग अनौपचारिक परामर्शमा जरिवाना तिरेरै भए पनि 6 महिना म्याद थप्ने कसरत। एमाले वरिष्ठ नेता नेपाल सहित र उनी बाहेक गरी दुवै विकल्पमा मन्त्रालय बाँडफाँडको प्रारम्भिक गृह कार्य सुरु, मन्त्री परिषदले छिट्टै पूर्णता पाउने सत्ता गठबन्धनको दाबी। हरित गृह ग्यासको उत्सर्जन दर नघटेकाले विश्वमा आगामी दिनमा जलवायुजन्य विपदका घटना भयावह बन्ने वैज्ञानिकहरूको चेतावनी, कार्बन कटौतीमा गम्भीर बन्न आग्रह। र अर्जेन्टिना स्टार लियोनल मेसी औपचारिक रूपमै बार्सिलोनाबाट बाहिरिए, पेरिस सेन्ट जर्मन जाने सम्भावना। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म दिवा। अब समाचार विस्तारमा। सरकारले लिम्पियाधुरा, कालापानी र लिपुलेक लगायत सीमा समस्यामा कूटनीतिक माध्यमबाट समाधान खोज्ने भएको छ। सत्ता गठबन्धन दलले हिजो सार्वजनिक गरेको संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रममा राष्ट्रिय हित प्रतिकूल रहेका सन्धि सम्झौता पुनरावलोकन गर्ने उल्लेख गरिएको छ। बहुचर्चित एमसीसी सम्झौतालाई भने सरकारले कार्यक्रममा समावेश गरेको छैन। साझा न्यूनतम कार्यक्रममा सरकारले स्वतन्त्र र सन्तुलित परराष्ट्र नीति अवलम्बन गर्ने उल्लेख गरिएको छ। सीमा सुरक्षा र तस्करी नियन्त्रणका लागि सीमा सुरक्षा चौकी बीओपी वृद्धि गर्ने नीति पनि सरकारले लिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले न्यूनतम कार्यक्रममा एमसीसी सम्झौतालाई राख्न चाहे पनि सत्ता गठबन्धन दल, माओवादी केन्द्र र एमालेको माधव कुमार नेपाल समूहका केही नेताले नराख्न दबाब दिएपछि हटाइएको छ। विद्युत प्रसारण लाइन र रणनीतिक सडक स्तरोन्नतिका लागि एमसीसी परियोजनाका लागि 50 करोड अमेरिकी डलरको अनुदान लिन गरिएको सम्झौता तत्काल संसदबाट अनुमोदन गराउनुपर्ने दबाव सरकारलाई छ। तर सरकारको प्राथमिकतामा यसलाई राख्दा सत्ता गठबन्धन दलमै खटपट ल्याउन सक्ने भएपछि न्यूनतम साझा कार्यक्रममा नराखेको हो। कांग्रेस महामन्त्री पूर्णबहादुर खड्का नेतृत्वमा बनेको सत्ता गठबन्धन दलको कार्यदलका एक सदस्यका अनुसार कार्यक्रममा नराखिए पनि प्रधानमन्त्री देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवसँग सहमति गरेर सम्झौतालाई अघि बढाउन जिम्मेवारी दिएको छ। सरकारले कोभिड-19बाट आम नागरिकको जीवन रक्षा गर्ने मुद्दालाई उच्च प्राथमिकता दिएको छ। कोभिड-19का कारण संकटग्रस्त उद्योग, पर्यटन व्यवसाय, सञ्चार, यातायात, पार्टी प्यालेस, व्यायामशाला, सिनेमा हल तथा मनोरञ्जन उद्योग लगायत श्रमजीवी, विपन्न र बेरोजगारका लागि विशेष आर्थिक प्याकेज ल्याउने सरकारको कार्यक्रममा छ। संविधानले तोकेको म्यादभित्र महाधिवेशन गर्न नसक्ने अवस्था आएपछि वैधता जोगाउन कांग्रेसले निर्वाचन आयोगसँग अनौपचारिक परामर्श गरिरहेको छ। महाधिवेशनका न्यूनतम विधि पुर्याउने वा त्यो पनि सम्भव नभए जरिवाना तिरेर अझै 6 महिना म्याद थप्ने विषयमा कांग्रेसले छलफल गरिरहेको छ। देशको अग्रणी लोकतान्त्रिक दलले आफूभित्रै लोकतान्त्रिक अभ्यास पूरा गर्न नसकेर आर्थिक जरिवाना स्वीकार्ने अवस्था आए विडम्बना हुने भन्दै पार्टीभित्र र बाहिरबाट खबरदारी पनि सुरु भएको छ। राजनैतिक दल सम्बन्धी ऐन 2073 को दफा 16 को उपदफा 1 ले स्पष्ट भनेको छ, दलको संघीय तहमा रहने केन्द्रीय समिति तथा प्रदेश तहमा रहने प्रदेश समितिमा प्रत्येक पदाधिकारीको निर्वाचन दलको व्यवस्था भए बमोजिम प्रत्येक 5 वर्षमा कम्तीमा एक पटक गर्नुपर्नेछ। 5 वर्षभित्र महाधिवेशन गर्नुपर्ने म्याद कांग्रेसले गत फागुनमै पार गरेको छ। तर उपदफा 2 ले भने विशेष परिस्थिति उत्पन्न भई 5 वर्षभित्रमा पदाधिकारीको निर्वाचन सम्पन्न हुन नसकेमा आयोगलाई जानकारी गराई थप 6 महिनाभित्र त्यस्ता पदाधिकारीको निर्वाचन गर्न छुट दिएको छ। विशेष परिस्थितिमा 6 महिना थप्न सकिने सुविधा पनि आगामी भदौ 19 मा पूरा हुँदैछ। तर त्यो दिनसम्म पनि महाधिवेशन नभए के गर्ने कांग्रेससँग कठिन विकल्प छन्। एउटा विकल्प आर्थिक जरिवाना पनि हो। ऐनको दफा 54 को दफा 2 मा निर्धारित महाधिवेशन गर्न नसक्ने दललाई कारबाही गर्ने व्यवस्था छ। सत्ता गठबन्धनमा रहेका दलहरूले एमाले वरिष्ठ नेता माधव कुमार नेपाल सहित र उनी बाहेक गरी दुवै विकल्पमा मन्त्रालय बाँडफाँडको प्रारम्भिक गृह कार्य थालेका छन्। नेपाल समूह सहभागी हुँदा वा नहुँदा मन्त्रालयको संख्या तलमाथि पर्ने भएकाले गठबन्धन दलहरूले दुईवटै विकल्पमा छलफल थालेका हुन्। गठबन्धनका शीर्ष नेताहरूले हिजो साँझ बालुवाटारमा बसेको बैठकमा दुवै विकल्पमा मन्त्रालय बाँडफाँड बारे छलफल भएको र आज वा भोलिसम्म साँझसम्ममा टुङ्ग्याउन कोसिस गर्ने सहमति भएको छ। बैठक प्रधानमन्त्री एवं कांग्रेस सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, जसपा अध्यक्ष उपेन्द्र यादव र राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी सहभागी थिए। बैठकमा नेपाल समूहका नेता भने गएनन्। गठबन्धनमा रहेका एक शीर्ष नेताका अनुसार प्रधानमन्त्री देउवाले आफ्नो पार्टीभित्र छलफल गरेर लगत्तै मन्त्री परिषद विस्तार हुने र त्यसै अनुसार तयारी गर्न सहयात्री दलहरूलाई आग्रह गर्नुभएको छ।
यति बेलासम्म एमाले विवाद पनि एउटा बिन्दुमा पुग्ने उहाँहरूको विश्वास छ। साउन 19मा माओवादी केन्द्रका अध्यक्ष दाहालले नेपाललाई भेटेर छिटो निर्णय लिन आग्रह गर्नुभएको थियो। जवाफमा नेपालले 2-3 दिन पर्खन आग्रह गर्नुभएको थियो। दाहालले धेरै दिन पर्खिँदा सरकारको आलोचना बढ्ने बताएपछि नेपालले तत्काल मन्त्री परिषद विस्तार गर्न भने पनि भविष्यमा पार्टी एकता नभए विकल्प खुल्ला राख्न समेत आग्रह गरेका थिए। त्यही कारण गठबन्धनले दुवै विकल्पमा काम गरेको हो। नेपाल समूहले निर्णय नदिएकै कारण मन्त्री परिषद विस्तारमा ढिलाइ भएको गठबन्धनका नेताहरूले बताउँदै आएका छन्। माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले भन्नुभयो, माधवजीहरूलाई पर्खकै कारण ढिला भएको हो। सोमबार साँझ वा मंगलबारसम्म उहाँहरूले निर्णय दिनुहुन्छ। त्यसपछि मन्त्री परिषद विस्तारको प्रक्रिया अगाडि बढ्छ। नयाँ सरकार गठन भएको 28 दिन पुग्दा पनि मन्त्री परिषद 6 सदस्यीय छ। असार 29मा प्रधानमन्त्रीको शपथ खाएका देउवाले त्यसै दिन कांग्रेस र माओवादीका 2-2 जना मन्त्रीलाई बनाएका थिए। त्यसपछि उहाँले साउन 10मा उमेश श्रेष्ठलाई स्वास्थ्य राज्यमन्त्री बनाउनु भएको थियो। जसपा अध्यक्ष यादवले अब मन्त्री परिषद विस्तारमा केन्द्रित भएर छलफल सुरु हुने बताउनु भयो। उहाँले भन्नुभयो, मन्त्री परिषद विस्तारमा नै केन्द्रित भएर अब छलफल सुरु हुन्छ, धेरै लामो समय लाग्दैन। सरकारको साझा न्यूनतम कार्यक्रम आइतबार सार्वजनिक भएको र सोमबारदेखि प्रधानमन्त्रीले मन्त्री परिषदलाई पूर्णता दिने विषयमा दलका शीर्ष नेतासँग सघन छलफल गर्ने कांग्रेस महामन्त्री पूर्ण बहादुर खड्काले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। कोभिड-19 नियन्त्रण, कानुनी शासन तथा अर्थतन्त्रको पुनरुत्थानलाई समावेश गरी सरकारले साझा न्यूनतम कार्यक्रम सार्वजनिक गरेको छ। कोभिड-19ले शिथिल अर्थतन्त्र, न्यून आय भएका सर्वसाधारणको पुनरुत्थान, रोजगारी सृजना, व्यापार घाटा न्यूनीकरण जस्ता विषयलाई भने गठबन्धन दलको कार्यक्रमले छुन सकेन। संविधान र संघीय लोकतान्त्रिक गणतन्त्रको प्रभावकारी कार्यान्वयन, सामाजिक न्यायसहितको कानूनी राज्य तथा उत्पादन बढाएर तीव्र आर्थिक वृद्धि साझा न्यूनतम कार्यक्रमका विशेषता हुन्। आर्थिक नीति तथा कार्यक्रममा सार्वजनिक निजी साझेदारी, गरीबीको रेखामुनि रहेका जनताको जीवन स्तरमा सुधार, वित्तीय संघीयताको प्रभावकारी कार्यान्वयन, कृषिको आधुनिकीकरण, प्रति व्यक्ति आयमा वृद्धि जस्ता महत्वाकांक्षी कार्यक्रम समावेश छन्। आर्थिक प्राथमिकता समावेश गरिएका 18 बुँदामा जल तथा प्राकृतिक स्रोतको उच्चतम उपयोग र समानुपातिक वितरण जस्ता चुनावी कार्यक्रम गठबन्धन दलले तय गरेका छन्, जुन कार्यक्रम 2074 को चुनावमा यसअघि कांग्रेस, एमाले र माओवादी केन्द्रको संयुक्त गठबन्धन नेकपा माओवादी र तत्कालीन समाजवादी पार्टीको करिब करिब उस्तै थियो। तर निर्वाचन पछि भने दलहरूको चुनावी घोषणा पत्र कागजमै सीमित भयो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको अलोकतान्त्रिक कदम विरुद्ध संविधान कार्यान्वयन र कानूनी राज्यको स्थापना गर्न साझा कार्यक्रम ल्याएको र राजनीतिक स्थिरतासँगै यसले अर्थतन्त्रमा समेत दीर्घकालीन फाइदा हुने दाबी कार्यदलका सदस्य एवं जसपा नेता राजेन्द्र श्रेष्ठको छ। गठबन्धनको संस्कृति जसलाई भनिन्छ नि अब स्थापित गर्दै जाने भन्ने हिसाबले जुन केपी ओली नेतृत्वको सरकार थियो त्यसले चाहिँ संघीय लोकतान्त्रिक गणतन्त्र, समानुपातिक समावेशिता, संसद, संविधान सबैलाई भत्काउन खोजिएको छ। त्यसलाई चाहिँ पुनर्स्थापित गरेर नयाँ ढंगले चाहिँ लिएर जानुपर्छ। मुलुकको हित, सामाजिक आर्थिक न्याय, लोकतान्त्रिक मूल्य तथा मान्यताहरूलाई स्थापित गर्दै समुन्नत संघीय शासन प्रणालीको माध्यमबाट समतामूलक सबल नेपालको निर्माण गर्ने, विभेदहरू सबै खालका हटाउने जस्ता कुराहरूलाई हामीले अगाडि सारेका छौं। कोभिड-19 ले अस्तव्यस्त बनाएको मुलुकको अर्थतन्त्रलाई साझा न्यूनतम कार्यक्रमले सम्बोधन गर्न सक्दैन। राष्ट्र बैंकको तथ्याङ्क अनुसार कोभिड यता मात्रै अर्थतन्त्रमा 4 खर्ब भन्दा बढीको क्षति भइसकेको छ। 35 देखि 40 लाख जनाले प्रत्यक्ष रोजगारी गुमाएका छन्। मुलुकको समग्र व्यापार घाटा 12 खर्ब 65 अर्ब पुगिसकेको छ। भुक्तान सन्तुलन 15 अर्ब 15 करोड रुपियाँले नकारात्मक छ। स्थानीय तहमा गरिएको रकम खर्च हुन नसकेर समग्र पुँजीगत खर्चमा असर गरेको छ। औद्योगिक व्यावसायिक क्षेत्रले राहत नपाउँदा यसको असर सबैतिर परेको छ। रोजगारी गुमेको छ। अर्थतन्त्रका सबै सूचक नकारात्मक हुँदा साझा न्यूनतम कार्यक्रमले दिन खोजेको राहत कार्यक्रम के हो आफूले बुझ्न नसकेको र सर्वसाधारणको न्यूनतम आवश्यकता गठबन्धन दलको कार्यक्रमले पूरा गर्न नसक्ने प्राध्यापक एवं अर्थविद डाक्टर अच्युत वाग्लेको भनाइ छ। अहिलेको सीधा प्राथमिकता छ अब आउने 7, 8, 10 महिनासम्म खोपको प्राथमिकता हो। अर्थतन्त्रका जहाँ जहाँ ठूला खाल्डा परेका मुद्दाहरू छन्, नीतिगत खाल्डा र स्रोतले पारेका खाल्डा, तिनलाई सम्बोधन गर्न सक्नु पर्यो। मुख्य गरी अहिले अर्थतन्त्रलाई हामी अनौपचारिक अर्थतन्त्र
अर्थतन्त्रले जसरी औपचारिक अर्थतन्त्रलाई मिल्नै लागेको छ, त्यो मिल्न लागेकोबाट बाहिर निकालेर ल्याउन सक्छौँ कि सक्दैनौँ? सबभन्दा ठुलो चुनौती त्यही हो। गठबन्धन दलले आर्थिक भन्दा पनि राजनीतिक र गठबन्धनको संस्कृति कसिलो बनाउने संकेत गरेका छन्। नयाँ आर्थिक वर्षको पहिलो महिना सुरु भइसक्दा समेत अघिल्लो सरकारले अध्यादेशबाट ल्याएको बजेटबारे अन्यल कायमै छ। बजेट अन्यलले मौद्रिक नीति समेत प्रभावित भएको छ। अघिल्लो बजेट चुनाव लक्षित भएकाले आगामी बजेट जनता लक्षित हुने गठबन्धन दलका नेताहरू बताउँछन्। तर नीति कार्यक्रमले जनताको आधारभूत आवश्यकता सम्बोधन हुने संकेत देखिएको छैन। संघीयता कार्यान्वयन, बजेट प्राथमिकता जस्ता विषयमा गठबन्धन दलले स्पष्ट खाका कोरेकाले राजनीतिक रूपमा भने राम्रो सन्देश दिएको अर्थविद डाक्टर रेशम थापाको भनाइ छ। कोभिड-19 ले उत्पन्न गरेको मानवीय संकटको समाधानलाई प्रमुख प्राथमिकता दिएको देखिन्छ। त्यसै गरी शान्ति प्रक्रियासँग सम्बन्धित बाँकी कार्यभारको बारेमा प्रष्ट बोलेको देखिन्छ। यो राम्रो पक्ष हो। आपसी संवादलाई कायम राख्ने भनेर मेन्सन गरेको छ, यो राम्रो पक्ष हो। जस्तै संघीयता बारे अलि प्रष्ट बोलेको देखिन्छ। पहिलाको नीति तथा कार्यक्रम अथवा बजेट कहीँ न कहीँ संघीयतालाई कार्यान्वयन गर्ने विषयमा मौन रहेको अथवा उदासीन रहेको जस्तो लाग्थ्यो भने अहिले अलि प्रष्ट रूपमा भनेको देखिन्छ। साझा न्यूनतम कार्यक्रमसँगै गठबन्धन दलले उच्च स्तरीय राजनीतिक संयन्त्र मार्फत संयुक्त सरकार सञ्चालन कार्यविधि र मन्त्रीहरूको आचार संहिता बनाउने बताएका छन्। गठबन्धन बलियो बनाउन केन्द्रित दलहरूले मन्त्री परिषद विस्तारमा ढिलाइसँगै बजेट अन्यल र मौद्रिक नीतिका कारण जोखिम अर्थतन्त्रका सम्बन्धमा नेतृत्व कति जिम्मेवार छ भन्ने पुष्टि गरेको छ। सरकारले ल्याउने नीति तथा कार्यक्रमकै झल्को दिने गरी आएको साझा न्यूनतम कार्यक्रम गठबन्धनले अपनत्वमा लिने तर सरकारले नलिने समस्या आयो भने यो पनि उही कागजी काममै सीमित हुनेमा कुनै शंका छैन। जसरी दलहरूले चुनावमा घोषणा पत्र तयार पार्थे, चुनाव लगत्तै त्यसलाई कागजमा मात्रै सीमित गरेका दृष्टान्त खोज्न धेरै पर जानै पर्दैन। रेडियो कान्तिपुरका लागि अनिल परियारको रिपोर्ट। कान्तिपुर सविस्तार। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले ल्याएको अध्यादेश बमोजिम संवैधानिक परिषदबाट संवैधानिक आयोगमा नियुक्तिका लागि गरिएको सिफारिस संविधान सम्मत रहेको दाबीसहित प्रधान न्यायाधीश समेत रहेका परिषद सदस्य चोरेन्द्र शमशेर जबराले सर्वोच्च अदालतलाई लिखित जवाफ पठाउनु भएको छ। परिषदको सिफारिस अनुसार गरिएको नियुक्ति विरुद्ध परेको रिटमा जवाफ दिने क्रममा उहाँले निर्णय संविधान सम्मत रहेको आधार उल्लेख गर्नुभएको छ। सभामुख अग्निप्रसाद सापकोटाले संवैधानिक नियुक्तिको सिफारिस विरुद्ध दायर गरेको रिटमा प्रधान न्यायाधीश प्रकाश कुमार ढुङ्गनाले गत माघ 25 गते गरेको आदेश बमोजिम महान्यायाधिवक्ताको कार्यालय मार्फत प्रधान न्यायाधीश जबराले गत चैत 11 जवाफ पेश गर्नुभएको थियो, जसलाई हिजो सार्वजनिक गरिएको हो। अध्यादेश बमोजिम संवैधानिक परिषदले गरेको सिफारिस र निर्णय संविधान बमोजिम रहेको जिकिर गर्ने क्रममा प्रधान न्यायाधीश जबराले भन्नुभएको छ, संवैधानिक परिषदलाई संविधानले प्रदान गरेको अधिकार क्षेत्रभित्र रहेर संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066 को दफा 6 बमोजिम 2077 मङ्सिर 30 गते बिहान 9 बजे संवैधानिक परिषदको बैठक बसेको र सोही ऐनको दफा 6 को उपदफा 7 बमोजिम साँझ 5 बजे मन्त्री परिषदको बैठक बसी गरेका निर्णय संविधान र कानून सम्मत नै रहेको हुँदा निवेदकको जिकिर औचित्यपूर्ण छैन। प्रधान न्यायाधीश जबराले संघीय संसदका दुवै सदनको अधिवेशन नचलेको, तत्काल कानूनी व्यवस्था नगरे काममा बाधा पर्ने अवस्था रहे र मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले अध्यादेश जारी गरेको हुनुपर्ने पूर्व शर्त पूरा गरेर नै संवैधानिक परिषद सम्बन्धी पहिलो संशोधन अध्यादेश ल्याइएको देखिएको उल्लेख गर्नुभएको छ। छिमेकी र अन्य मुलुकको तुलनामा कोभिड-19 विरुद्धको खोप पर्याप्त उपलब्ध नभएको भन्दै सरकारको आलोचना भइरहेका बेला पूर्ण मात्रा खोप लगाउने जनसङ्ख्याको अनुपातमा नेपाल भारतकै हाराहारीमा देखिएको छ। भारतले गत फेब्रुअरीमा खोप अभियान सुरु गरेपछि नेपालले पनि थालेको थियो। भारतले प्रतिबद्धता गरे पनि खोप नदिँदा नेपालको अभियानले गति लिन सकेन, जसका कारण नेपाल भारत संक्रमणको लहरको समय र प्रकृति फरक रहने अनुमान थियो। तर पछिल्ला दिन खोपको उपलब्धता वृद्धिसँगै पूर्ण मात्रा लगाउनेको प्रतिशतमा नेपाल भारतकै हाराहारीमा पुगेको छ। अब अवस्था धेरै पृथक नहुने आकलन छ। पहिलो मात्रा लगाउने कुल जनसङ्ख्याको प्रतिशतमा भने भारतभन्दा निकै पछि रहेकाले नेपालले खोप अभियानलाई तीव्रता दिनुपर्ने विज्ञ बताउँछन्। कोरोना खोप समन्वय समितिका सदस्य डाक्टर जीडी ठाकुरले भन्नुभयो, भारतकै हाराहारीमा नेपाललाई खोप सुनिश्चित भएको अवस्थामा दुवै देशमा मिल्दोजुल्दो अवस्था नै रहने देखिन्छ। नेपालमा खोप 44,94,269 लगाएका छन्। यसमा पूर्ण मात्रा लगाउने 24,92,182 छ। विश्व स्वास्थ्य संगठनको दक्षिण पूर्व एसिया कार्यालयको शनिबारसम्मको तथ्याङ्क अनुसार नेपालमा पूर्ण मात्रा खोप लगाएकाहरू प्रति 100 मा 7.81 जना छन् भने भारतमा 7.91 जना छन्।
डेडिकेटेड र ट्रङ्क महसुल उठाउन दिइएको म्याद सकिएपछि प्राधिकरणले उद्योगीहरूलाई ताकेता सुरु गरेको छ। डेडिकेटेड र ट्रङ्क महसुल तिर्न बाँकी 58 उद्योगलाई विभिन्न वितरण केन्द्र मार्फत पत्र पठाउन थालिएको प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव साकीले जानकारी दिनुभयो। प्राधिकरण सञ्चालक समिति बैठकले यसअघि नै महसुल उठाउने निर्णय गर्दै उद्योगीहरूलाई आफूले कति किस्तामा महसुल बुझाउने हो विवरण पेश गर्न असार मसान्तसम्म समय दिएको थियो। तर कुनै पनि उद्योगले प्रस्ताव बुझाएका छैनन्। ती उद्योगबाट 11 अर्ब रुपियाँभन्दा बढी महसुल उठाउन बाँकी छ। साक्यले भन्नुभयो, रकम उठाउन विभिन्न वितरण केन्द्र मार्फत उद्योगहरूलाई पत्र पठाउन थालेका छौँ। वितरण केन्द्रले रकम उठाउन उद्योगहरूसँग प्रत्यक्ष छलफल पनि गरिरहेका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। परियोजना धितोमा बैंक तथा वित्तीय संस्थाबाट कुल कर्जाको कम्तीमा 10% प्रवाह गर्नुपर्ने व्यवस्था गर्न निजी क्षेत्रले राष्ट्र बैंक समक्ष माग गरेको छ। लघु, साना तथा मध्यम उद्यमीलाई प्रोत्साहन गर्न भन्दै नेपाल उद्योग वाणिज्य महासंघले यस्तो माग गरेको हो। स्टार्टअप र लघु, साना तथा मझौला उद्योगमा प्रोजेक्ट फाइनान्सिङको अवस्था सम्बन्धमा महासंघले एक अध्ययन प्रतिवेदन तयार गरेको हो। सोही प्रतिवेदनका आधारमा आगामी मौद्रिक नीतिका लागि महासंघले राष्ट्र बैंकलाई सुझाव दिएको छ। स्टार्टअप र लघु, साना तथा मझौला उद्यमलाई सुरुको अवस्थामै कुल लागतको 60% बैंक तथा वित्तीय संस्थाले बिना धितो परियोजना धितो कर्जा प्रवाह गर्नुपर्ने, बाँकी 40% सम्बद्ध उद्यमी आफैले गर्नुपर्ने महासंघको सुझाव छ। चिनी उद्योगको प्रवेशद्वारमा धर्ना दिने, सडक अवरुद्ध पारेपछि सहमति गरेर केही रकम भुक्तानी दिने र आन्दोलन रोकेपछि भुक्तानी पनि रोक्ने परिपाटीका कारण पश्चिम नवलपरासीका उखु किसानले 4 वर्ष अगाडिको बक्यौता रकम अझै पाएका छैनन्। यसअघि चिनीको मूल्य सस्तो भएको र भारतबाट चिनी आयात हुँदा नेपालको उत्पादन बिक्री नहुँदा भुक्तानी दिन नसकेको बताउने उद्योगीले यसपटक भने लकडाउनको बहाना देखाउँदै रकम रोकेका हुन्। चिनी उद्योगलाई उधारोमा बिक्री गर्नुपर्ने र भेली उद्योगलाई बिक्री गर्दा मूल्य कमाउने समस्यामा किसान छन्। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। जलवायु परिवर्तनका क्षेत्रमा काम गर्ने वैज्ञानिकहरूले हरितगृह ग्यासको उत्सर्जन दर नघटेका कारण विश्वमा आगामी दिनहरूमा जलवायुजन्य विपदका घटना भयावह बन्ने चेतावनी दिँदै कार्बन कटौतीमा गम्भीर बन्न चेतावनी दिएका छन्। यसै वर्ष युरोपको जर्मन र चीनसहित मनसुन सुरु भए लगत्तै नेपालका हिमाली क्षेत्रबाटै बाढी पहिरोका घटना भइरहेका बेला वैज्ञानिकहरूले जलवायु परिवर्तनको असर अझै भयावह बन्दै जाने र यसले ठूलो परिमाणमा हानि नोक्सानी निम्ति आउने अध्ययनले देखाएको बताएका छन्। वैज्ञानिकहरूले यस्ता विपदहरूलाई जलवायुजन्य विपद भन्ने गरेका छन्। आगामी दशकहरूमा वैज्ञानिकहरूले जलवायु परिवर्तनका कारण हानि नोक्सानीका घटना लस एन्ड ड्यामेजमा बढोत्तरी हुन सक्ने समेत आकलन गरेका छन्। अब खेल प्रसङ्ग। अर्जेन्टिनी स्टार फुटबलर लियोनल मेसीले औपचारिक रूपमा बार्सिलोना छाडेका छन्। 21 वर्ष लामो बार्सिलोनासँगको सहकार्य तोड्नुपर्दा भावनात्मक रूप भएका मेसीले अब पेरिस सेन्ट जर्मेन जाने सम्भावना रहेको बताएका छन्। हालसम्म पीएसजीसँग कुनै सम्झौता भइ नसकेको मेसीको भनाइ छ। स्पेनिस क्लब नियामक ला लिगाको खेलाडीको तलब सम्बन्धी नियमका कारण बार्सिलोनाले मेसीलाई क्लबमा राख्न नसकेको हो। बार्सिलोना आफ्नो घर भएको बताएका मेसीले छाड्नु पर्दा निकै दुखी भएको बताएका छन्। बार्सिलोनाका लागि 778 खेलमा 672 गोल गरेका मेसीले 34 वटा ट्रफी जित्न योगदान गरेका छन्। 13 वर्षको उमेरमा बार्सिलोनामा प्रवेश गरेका मेसीले आफ्नो तलब आधा घटाउँदा समेत बार्साले उनलाई धान्न नसकेको हो। अब मौसम सम्बन्धी जानकारी। मुलुकभर सामान्यदेखि पूर्ण बदली रही केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। प्रदेश 1 तथा बागमती प्रदेशका केही स्थानमा मेघ गर्जन चट्याङसहित भारी वर्षाको सम्भावना रहेको पनि महाशाखाको अनुमान छ। केही बेर अघि 21 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 27 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:31 भयो भने सूर्यास्त भरे साँझ 6:47 हुनेछ। अवस्था यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि साथी रमेश र म दिवा बिदा माग्छौँ। नमस्कार।